बालकोटमा मध्यरातमा गुटको छलफल केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने तयारीमा भीम रावल र घनश्याम भूषाल पाँचदलीय गठबन्धन नहुने हो भने आउँदो चुनावमा जनमत जफत हुन्छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली संविधान संशोधन नभएसम्म म सिंहदरबारमा लडिरहन्छु तपाईँहरू हेरिरहनुहोला संविधान संशोधन प्रस्ताव दर्ता गर्दा पारित हुन नदिने खलनायक केपी शर्मा ओली थिए पुष्पकमल दाहाल प्रचण्ड देशैभरि एमालेमा आउनेको लहर चलिरहेको छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठुलै विदेशी शक्तिसँग मिलेर गणतन्त्र उल्टाउन लागेको पुष्पकमल दाहाल प्रचण्डको आरोप प्रधानमन्त्री शेरबहादुर देउवाको कालमा अमेरिकी अधिकारीहरू धमाधम नेपालमा भ्रमण आउँदै एमसिसीको लागि जोडबल गर्दै शेरबहादुर देउवाले पनि एमसिसीलाई जोड दिँदै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विकल्प खोज्न गठबन्धन बाहिरका दल पनि तयार एमालेसँग एक्लै निर्वाचन लड्ने दुस्साहस नगर्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दलहरूलाई चेतावनी र एकाएक पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड निस्किए निकै ठुला गद्दार भयो भण्डाफोर अब हेर्नुहोस् पुरै समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला दर्शकबिन अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुवै नेता देशको लागि निकै ठुला गद्दार साबित भएका छन् दर्शकबिन यसैबीच एकले अर्कालाई खुइलाउँदै गद्दारीपन समेत नेताहरूले खुल्ने गरेका छन् पुष्पकमल दाहाल प्रचण्डलाई केपी शर्मा ओलीले गद्दारी भनिरहेका छन् भने विभिन्न खाले भ्रष्टाचार गरेका आरोप समेत लगाएका छन् विभिन्न सेटिङका समेत आरोप लगाएका छन् यता पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई गद्दारीको संज्ञा दिँदै देश विरोधी गतिविधि गरिरहेको भन्दै भण्डाफोर गरिरहेका छन् दर्शकबिन यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली समूह मधेश र राष्ट्र विरोधी भएको आरोप लगाएका छन् बुधबार महोत्तरीको राम गोपाल नगरपालिकामा आयोजित सभालाई सम्बोधन गर्दै उनले आफूले मधेसका जनतालाई सम्बोधन गर्ने गरी संविधान संशोधन प्रस्ताव लैजाँदा केपी शर्मा ओलीकै कारणले सफल हुन नसकेको प्रचण्डले दावी गरेका छन् कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले भने केपी शर्मा ओली र एमाले गुट मधेश र राष्ट्र विरोधी हो मैले संशोधन प्रस्ताव दर्ता गर्दा पारित हुन नदिने खलनायक केपी शर्मा ओली थिए केपी शर्मा ओली जस्तो मधेश र राष्ट्र विरोधी ओलीको पक्षमा लागेर महन्त ठाकुरहरू सरकारमा गए अब पनि भन्नुपर्छ कि मधेश विरोधी को हो भनेर उनले प्रश्न समेत गरेका छन् त्यस्तै पुष्पकमल दाहाल प्रचण्डले महन्त ठाकुर र राजेन्द्र महतोलाई विदेशी सिङ्गार पठार गरेर पठाएका मान्छेको संज्ञा दिएका छन् भने उनले माओवादी विरुद्ध मधेसमा भ्रम फैलाउन खोजेको भन्दै अब त्यो टुटेको र प्रदेश नम्बर दुईमा माओवादी एक नम्बर पार्टी बन्ने समेत उनले दावी गरेका छन् दर्शकबिन यसैबीच यता भने पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई गम्भीर आरोप लगाउँदै काङ्ग्रेस प्रचण्ड पटमा लाग्यो भन्दै यस्तो बताएका छन् एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले आफ्नो पार्टीसँग एक्लै निर्वाचन लड्ने दुस्साहस नगर्न चेतावनी दिएका छन् बुधबार नेपालगञ्जमा एमाले बाकेले आयोजना गरेको वृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले सो चेतावनी दिएका हुन् उनले नेपाली काङ्ग्रेसलाई प्रचण्ड पटमा लागेको आरोप लगाउँदै भने काङ्ग्रेस प्रधानमन्त्रीका लागि चारवटा बैशाखी टेकेर सत्तामा अडेको छ फेरि एकाकदा सुनिन्छ यो गठबन्धन आगामी चुनावसम्म कायम रहन्छ राख्नुहोस् गठबन्धन कायम तपाईँहरूसँग एमालेसँग एक्लै लड्ने दम छैन उनले बताएका छन् उनले नेपाली काङ्ग्रेसका प्रधानमन्त्री प्रचण्डले कारिन्दा भएको आरोप लगाउँदै पुरानो काङ्ग्रेसलाई एक्लै चुनाव लड्ने र आफ्नो साख जोगाउने हिम्मत नभएको दावी गरेका छन् उनले आफ्नो नेतृत्वको सरकारले विकासको लहर ल्याएर विश्व सामु पहिचान बनाएको दावी गर्दै आफ्नै पालामा नेपाल तीव्र ढङ्गले विकास गर्ने विश्वका देश 10 को सूचीमा परेको समेत उल्लेख गरेका छन् पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले एमाले गरेको विकासको जस अहिलेको सत्ता गठबन्धनले लिन खोजेको समेत आरोप लगाएका छन् उनले आफू प्रधानमन्त्री हुँदा चलाएको विकासको अभियानको जस
वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले लिने प्रयास गरिरहेको आरोप लगाउँदै भने नेपालमा आफ्नो सरकारले विद्युत उत्पादन बढाएकोले अहिलेको सरकारले विद्युतको खपत बढाउन आग्रह गर्न थालेको छ। उनले आफूले सुरु गरेको विद्युत उत्पादनबाट प्रधानमन्त्री देउवाले बिजुली खपत बढाउन आह्वान गर्दै हिँडेको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच त नेपाल बार एसोसिएसनका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबराले विवादित फैसला गरी अन्यायमा परेकाहरूलाई ती फैसला उपलब्ध गराउन आह्वान गरेका छन्। नेपाल बार एसोसिएसनले बुधबार सर्वोच्च अदालतमा धर्ना दिनु अघि बार भवन परिसरमा कानुन व्यवसायीहरूलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीशबाट अन्यायमा परेकाहरूलाई अन्यायमा परेको फैसलालाई बारलाई उपलब्ध गराउन आह्वान गरेका हुन् भने प्रधान न्यायाधीश जबराको राजीनामापछि पनि सम्पत्ति विवरण सङ्कलन गरिने र छानबिन हुने समेत उनले चेतावनी दिएका छन्। चुलेन्द्र शमशेर जबराले उसँग जोडिएका विकृति विवादित फैसलाहरू नेपाल बार एसोसिएसनले सङ्कलन गर्नका लागि आह्वान गरेको छ। तपाईँ साथीहरू जसलाई यिनले अन्याय पारेका छन्, न्याय किनबेच गरेका छन्, ती फैसलाहरू नेपाल बार एसोसिएसनमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु उनले बताएका छन्। र यिनको राजीनामा पश्चात पनि त्यो फैसला अनुसारको छानबिन हुनेछ। उनको सम्पत्ति विवरण हामीले सङ्कलन गर्नेछौँ उनले बताएका छन्। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीशको निर्देशनमा बारको आन्दोलन प्रतिकूल हुने गरी काम भइरहेको समेत गम्भीर आरोप लगाएका छन्। जबराको निर्देशनमा बिचौलेहरू बारको आन्दोलन विरुद्ध नलाग्न चेतावनी समेत दिएका छन्। कार्यक्रम बिथुल्ने किसिमबाट कुनै न कुनै ठाउँमा हाम्रो आह्वानको प्रतिकूलमा काम गरिरहेको अदालतबाट त्यस्तो भइरहेको प्रधान न्यायाधीशको निर्देशनमा त्यो काम भयो भन्ने कुरा हामीले जानकारी पाएको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाको कालमा अमेरिकी अधिकारीहरू धमाधम नेपालमा भ्रमण आइरहेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि नेपालमा अमेरिकी अधिकारीहरूको धमाधम भ्रमण हुन थालेको छ भने देउवा प्रधानमन्त्री भए लगत्तै एमसिसीकी उपप्रमुख फातिमा सुमर नेपाल आएकी थिइन्। देउवा यसअघि प्रधानमन्त्री हुँदा नै एमसिसीमा सम्झौता भएको थियो। उनी प्रधानमन्त्री बनेपछि यसलाई पारित गर्ने पहल बढेको छ। तर दलहरू बीच सहमति बन्न नसक्दा 50 अर्ब नेपाली रुपियाँ बराबरको आर्थिक सहयोग सम्बन्धी सम्झौता पारित हुन सकेको छैन। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको आजबाट नेपाल भ्रमण हुँदैछ। उनी दक्षिण तथा मध्यम एसियाली मामला हेर्ने अमेरिकी उच्च अधिकारी हुन् भने लु एसियाली मुलुकका अमेरिकी हुन्। उनले अमेरिकी विदेश मन्त्रालयको कर्मचारीका रूपमा भारत र पाकिस्तानमा समेत काम गरेका थिए। ओबामा राष्ट्रपति हुँदा अल्बानिया र कार्गिस्तानको राजदूत समेत उनले गरेका थिए। लु आएको भोलिपल्ट अर्थात् बिहिबार दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी उपसहायक विदेश मन्त्री कोल्ली किलरङ्स पनि नेपाल आउँदैछन् भने अमेरिकी दूतावासले यसबारे जानकारी दिइसकेको छ। उनले नेपालका उच्च अधिकारीदेखि नागरिक समाजका अगुवाईहरूलाई भेट्ने तय भएको जानकारी दिएको छ। देउबामा अमेरिकी अधिकारीहरूको भ्रमण बढ्नुलाई चासोका साथ हेरिएको छ भने यसअघि बेलायत भ्रमण गएका उनले अमेरिकी राष्ट्रपति जो बाइडेनसँग भेटवार्ता गरेका थिए। अमेरिकाले चिनको चासो दक्षिण एसियामा बढेपछि सतर्क अपनाएको छ भने उसले नेपालमा निकै चासो बढाइरहेको छ। दर्शकबिन यसैबीच यथा बालकोटमा मध्यराज शमन गुटको छलफल भएको छ भने केपी शर्मा ओलीसँग प्रतिस्पर्धाको तयारीमा नेता भीम रावल र घनश्याम भूषाल लागेका छन्। नेकपा एमालेको महाधिवेशनको तिथि नजिकिँदैछ। चितवनको नारायण किरानमा मङ्सिर 10 गते उद्घाटनपछि नेतृत्व चयनको प्रक्रिया अघि बढाउने तयारी एमाले गरिरहेको छ। पदाधिकारीमा को भन्ने जोडघटाउ भने चलिरहेको छ। तर महाधिवेशनमा कुन पदमा उठ्ने भन्ने मुख्य नेताहरूले खेलेका छैनन्। दर्शकबिन यसैबीच महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनु पर्ने भन्दै सर्वसम्मत नेतृत्व चयन हुनुपर्ने अधिकांशको माग रहेको नेताहरू बताउँदै आएका छन्। त्यसैले पनि नेताहरूले औपचारिक रूपमा उम्मेदवारीका विषयमा बोलेको नअवस्था रहेको छ। सर्वसम्मत हुने गरी अध्यक्ष केपी शर्मा ओलीको प्रस्ताव गर्नुपर्ने नेताहरूको भनाइरहेको छ। अध्यक्ष ओली निवास बालकोटमा महाधिवेशन केन्द्रित छलफल रातारात भइरहेको एक नेताले जानकारी दिएका छन्। सोमबार राति मात्रै बालकोटमा 2 बजीसम्म नेताहरू ईश्वर पोखरेल विष्णु पौडेल र सुभाष चन्द्र नेमाङ बीच छलफल भएको स्रोतले दावी गरेको छ। तथापि पदाधिकारीको विषय टुङ्गिएको छैन भने स्रोतका अनुसार वरिष्ठ उपाध्यक्ष र महासचिवका आकाङ्क्षीको व्यवस्थापनका लागि भन्दै रात अभिशमन गुटका बैठक सञ्चालनमा रहेको नेकपा एमालेका एक नेताले जानकारी गराएका छन्। पार्टी विभाजनका बखत तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल समूहमा रहेका 10 भाइ 10 बुझे सहमति कार्यान्वयन गर्ने सहमति गरे
गरेर एमालेमा नै रहेका छन् भने ती नेता र पूर्व माओवादीबाट आएका नेताहरूलाई पदाधिकारीमा व्यवस्थापन गर्न चुनौतीपूर्ण रहेको छ। दर्शकबिन यसैबीच उपाध्यक्ष युवराज ग्यावाली सर्वसहमतका लागि धेरै भूमिका अध्यक्ष केपी शर्मा ओलीको रहने बताइएको छ भने सर्वसहमतका लागि सबैभन्दा धेरै भूमिका अध्यक्षको नै हो। मापदण्ड बनाएर प्रस्ताव ल्याउन सकिन्छ। उनी भन्छन् सर्वमान्य रूपमा सहमति बन्न नसके पनि सहमति समेत गर्ने समेत बताइएको छ। दर्शकबिन यति बेला नेपालको राजनीतिक भाँडभैलो भएको छ, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।